नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म प्रकाश घिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दल दर्ता प्रक्रियामा नेकपाको दुई समूह बीच मतभेद बढ्दै। ओली समूह र प्रचण्ड माधव समूहका कारण आयोग अप्ठ्यारोमा, चुनाव नै आवश्यकता नरहेको सर्वसाधारणको टिप्पणी। आज शहीद दिवस। शहीदको सपना पूरा गर्न राजनीतिक दल र सरकार प्रतिबद्ध भएनन्। वास्तविक शहीदको अपमान गरिएको भन्दै नागरिकको चर्को असन्तुष्टि। संसद विघटन सम्बन्धमा आज 12औं दिनको बहस सकियो। संवैधानिक इजलासमा रोचक र घतलाग्दो सवाल जवाब। प्रधान न्यायाधीश र पूर्व प्रधान न्यायाधिवक्ता बीच भने विवाद। नेपालमा कोरोना संक्रमितको संख्यामा दिन प्रतिदिन कमी। खोप अभियानको तेस्रो दिनसम्म आइपुग्दा उत्साह बढ्दै। खोप लगाएका विदेशीलाई नेपाल आउन दिने सरकारको तयारी। सरकारले ठूलो सफलताको रूपमा चर्चा गरेको नागरिक एपको प्रयोगमा समस्या तत्काल सुधार नगरिए औचित्य नहुने भन्दै सरकारको ध्यानकर्षण। उत्तर प्रदेशको प्रहरीद्वारा दिल्लीमा किसानको विरोध प्रदर्शनमा भएको हिंसाको मामिलामा 8 जना विरुद्ध राजद्रोहको मुद्दा दर्ता। अनुमति र निर्धारित मार्गको उल्लङ्घन गरेको आरोप। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा शनिबार 2 विभागीय टिम एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब भिड्दै। दुवै टिम उपाधि जित्ने दाउमा। अब समाचार विस्तारमा। निर्वाचन आयोगले बोलाएको छलफलमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल नेतृत्वको नेकपा सहभागी नभएपछि पुनः अर्को बैठक आयोजना गर्ने भएको छ। ओली समूहले निर्वाचनको तयारी गर्न दबाब दिएको छ भने आयोगले दल विवादकै विषय पहिला टुङ्ग्याउन चाहेको छ। ओली पक्षले निर्वाचनको तयारीलाई निरन्तरता दिन र दल दर्ताको प्रक्रिया सुरु गर्न निर्वाचन आयोगलाई सुझाव दिएको छ। शुक्रबार आयोगले बोलाएको छलफलका क्रममा सुपक्षले निर्वाचनको सबै कार्यमा तदारुकताका साथ अगाडि बढाउन सुझाव दिएको हो। उक्त छलफलमा दल दर्ता र निर्वाचनका बारेमा छलफल भएको सुपक्षका नेता सुभाष नेमवाङले जानकारी दिए। उनले सर्वोच्चबाट स्टे अर्डर नआएको अवस्थामा आयोगले निर्वाचन सम्बन्धी कार्यक्रममा ढिलाइ गर्न नहुने बताएका छन्। सम्बन्धित सर्वोच्च अदालत समक्ष विघटनलाई लिएर रिट निवेदनहरू परेका छन्। त्यसलाई लिएर सुनवाई भइरहेको छ। अलिकति समय लागिरहेको छ, त्यो स्वाभाविक हो। तर यही क्रममा सम्मानित सर्वोच्च अदालतले स्थगन आदेश जारी गरेको छैन। स्टे अर्डर नगर्ने सर्वोच्च अदालतको आदेश छ। यो परिप्रेक्ष्यमा हाम्रो बुझाइ, सबैको बुझाइ र निर्वाचन आयोग समेतको पनि त्यही बुझाइ हो भन्ने हामीलाई लाग्छ। नेमवाङले नेकपाको आधिकारिकता बारे आयोगले निर्णय गरिसकेको दाबी गरेका छन्। निर्वाचन गर्नका लागि कम्तीमा 84 दिन चाहिने भए पनि अहिले 90 दिनभन्दा बढी समय रहेकाले निर्वाचन गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको जानकारी आयोगबाट पाएको उनले बताए। त्यस्तै उनले आफूहरू नै आधिकारिक नेकपा भएको बताए। तपाईलाई म के मात्रै आग्रह गर्न चाहन्छु त भन्दा आधिकारिकताको बारेमा निर्वाचन आयोगले टुङ्गो लगाइसकेको छ। त्यसैको जगमा उभिएर हामी अगाडि बढ्छौँ। मेरो बुझाइमा, हाम्रो बुझाइमा हामी आधिकारिक हौँ भन्ने हामीलाई विश्वास छ। तर छलफलपछि आयोगका आयुक्त ईश्वरी पौडेलले नेकपाको आधिकारिकता बारे कुनै निर्णय नभएको बताएका छन्। आयोगका नजरमा अहिले पनि नेकपा एउटै रहेको उनले बताए। चुनावका लागि छिट्टै पार्टी दर्ता गर्न लागेकाले आयोगले नेकपाका दुवै पक्षलाई बोलाएको उनको भनाइ छ। आज हामीले उहाँहरूलाई डाकेको कुरो के थियो भन्दाखेरि तपाईँहरूको भन्न छ भनेदेखि दुवै गुटलाई चाहिँ अब हामी राजनीतिक निर्वाचन प्रयोजनको लागि राजनीतिक दल दर्ता गर्न हामीले केही निकट भविष्यमा सूचना निकाल्दैछौँ। त्यसमा एउटा राजनीतिक दलहरूको एउटा चाहिँ निर्वाचनको लागि वातावरण सिर्जना गर्न, किनभने राजनीतिक वातावरण सिर्जना नभए त निर्वाचन हुँदैन। किनभने एक्टिभ प्लेयरहरू हो राजनीतिक कर्मीहरू भनेर हामीले डाकेका थियौँ। त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षले आफ्ना अध्यक्ष द्वै प्रचण्ड र माधव नेपाल उपत्यका बाहिर रहेकाले निर्वाचन आयोगले शुक्रबारका लागि बोलाएको परामर्श बैठकमा भाग लिन नसक्ने भनी लिखित जानकारी गराएको छ। पत्र हस्तान्तरणपछि नेता राजेन्द्र पाण्डेले आफूहरूले समन्वय गरिरहे तापनि उपत्यका बाहिर भएकाले अध्यक्षसँग परामर्श गर्न नपाएका कारण प्रतिनिधि तोक्न नभ्याएको बेहोरा आयोगलाई लिखित रूपमै जानकारी गराइएको बताए। हामीले आज अहिले दुवै अध्यक्षसँग सम्पर्क गर्दा हामी 18 गतेसम्म व्यस्त छौँ। काठमाडौँ आएपछि निर्वाचन आयोगले त्योभन्दा पछाडिको समय मिलाओस्, हामी सहित बसेर छलफल गर्छौँ। यो निर्वाचन आयोगले बोलाएको बैठकमा हामी सहित बसेर छलफल गर्छौँ भन्ने खालको कुरा राख्नु भएको हुनाले हामीले 18 गतेसम्म हामी
हाम्रो नेताहरू व्यस्त हुनुहुन्छ, त्यसपछि तपाईँले बोलाएको बैठकमा आउँछौँ। निर्वाचन आयोगले निर्वाचन दल दर्ताका बारेमा पुनः दुवै पक्षसँग छलफल गरिने दाबी गरेको छ। आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि हालसम्म भएको तयारी र राजनीतिक दल दर्ता सम्बन्धमा छलफल गर्न नेकपाका नेताहरूलाई बोलाएको थियो। सरकारले प्रतिनिधि सभाको निर्वाचन आगामी वैशाख 17 र 27 गते 2 चरणमा गर्ने घोषणा गरेको छ। निर्वाचन र प्रतिनिधि सभा भङ्ग भएका विषयमा सर्वोच्च अदालतमा परेको मुद्दामाथि अझै पनि सुनवाईकै क्रममा बहस भइरहेको छ। प्रतिनिधि सभा विघटन पश्चात परेका रिटहरूको सुनवाई जारी रहे पनि निर्वाचन आयोगले भने निर्वाचनको तयारी थालेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणसँग धारणा लिएका छौँ। चुनावको विषयमा के भन्छन् त उनीहरू, हेरौँ आजको आम विचारमा। निर्वाचन जरुरी छ, तर अब हुन्छ नि जुन तरिकाले गर्नुपर्छ त्यो नै अब त्यो तरिका नै आएन भने त्यो गरेर के काम त होइन। खालि हाम्रो बजेट मात्रै जान्छ होइन, खर्च मात्रै बढ्छ। अलरेडी हाम्रो नेपालको डेप भइसकेको छ होइन, धेरै नै डेप छ, त्यो बढ्छ मात्र क्या, त्यो बढेर के काम त होइन। अब त्यो बरु निर्वाचनको टाइम निर्वाचन खर्च अरू कुनै कुरामा उपयोग गर्यो भने त के होला कि होइन। मलाई चाहिँ लाग्छ निर्वाचन चाहिन्छ, तर त्यो उपयोग हुने तरिकाले गर्नुपर्छ कि। राजनीतिक परिस्थितिले सृजना गरेको कुरो होइन। जस्तो संसदको अझै 2 वर्षको चाहिँ अवधि बाँकी हुँदाहुँदै जुन अहिले दुर्घटना भएको छ, यो चाहिँ के भनेदेखि कुनै राजनीतिक सैद्धान्तिक मतभेदका आधारमा भएको होइन। यहाँ चाहिँ के भने नेताहरूले चाहिँ के भने पत्र पैसाको लागि पनि लडाइँ गरेको देखिन्छ। तैपनि अब संसद विघटन गर्ने केस सर्वोच्चमा विचाराधीन छ। अब सर्वोच्चले पुनर्स्थापन गरौँ भने त पुरिसकियो, पुनर्स्थापन भएन भनेदेखि त निर्वाचन हुन्छ ढिलो छिटो पर्छ। 30-40 अरब खोपकै लाग्ला। निर्वाचनमा पनि 2/3 बहुमत पाएकै हो सरकारले, किन काम गर्न सकेन, त्यो आन्तरिक कुराहरूले गर्दाखेरि सकेन। त्यसकारणले चाहिँ अब निर्वाचनले पनि एउटा प्रजातन्त्रलाई त सुदृढ गराउँछ, तर एउटा निश्चित अवधिमा निर्वाचन गर्ने जुन अवधि राखेको संविधानले त्यो अनुसार निर्वाचित पनि होस्। तर सर्वप्रथम त जनतालाई चाहिँ यो कोभिडको महामारीबाट अब यो खोपहरू ल्याएर भ्याक्सिन ल्याएर बचाउने, अब अरू देश विकास पूर्वाधारको इन्फ्रास्ट्रक्चरको कामहरू गर्ने, यो काम चाहिँ सरकारले पहिला गर्नुपर्ने चाहिँ देखिन्छ। निर्वाचन जरुरी छैन। निर्वाचन जुनसुकै निर्वाचन गरे पनि देशको ढुकुटी नष्ट हुने हो, सकिने हो। यो अवस्थामा झन् देशलाई चाहिँ एउटा चाहिँ भनौँ न आर्थिक चाहिँ शिथिल पार्ने काम भइरहेको छ होइन, जसले गर्दा निर्वाचन गराउनुभन्दा नगराउनु नै मेरो लागि चाहिँ बेस्ट हुन्छ। नेपाली जनताले यत्रो महत्त्वपूर्ण मत दिएर आएको अवस्थामा पार्टीमा युनिटी हुनुपर्छ कि पर्दैन, लिडरसिपबाट के गर्न खोजेको। सबभन्दा पहिलो कुरा त म मिडियालाई नै यो प्रश्न उठाउँदछु। मिडिया वर्गले पनि यो युनिटीको कुरामा किन अगाडि बढ्दैन, एकता किन गर्दैन। देशको अर्थतन्त्र अत्यन्त नाजुक छ। कोरोना भन्दा पनि यहाँ त अब जनताहरूले भोकभोकै मरिरहेका छन्, दनौँ मान्छेहरू मरिरहेका छन् फाँसी लागेर। यी अवस्थाहरू पनि सिर्जना भइरहेका छन्। त्यसकारणले निर्वाचन भन्ने कुरा त पछि कुरा हो, मान्ने के निर्वाचन नहुन पनि सक्छ। गङ्गालाल श्रेष्ठ धर्मभक्त माथेमा शुक्रराज शास्त्री र दशरथ चन्दलाई तत्कालीन व्यवस्थाको विरोध गरेकै कारण फाँसीमा चढाइएको सम्झनामा हरेक वर्ष शहीद दिवस मनाइदै आएको छ। पछिल्लो समय जथाभावी रूपमा शहीदहरूको संख्या बढाउने प्रचलनका कारण वास्तविक शहीदको योगदान ओझेलमा परेको छ। विक्रमसम्वत 1997 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको उपचेलीमा, धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते काठमाडौँको शोभा भगवतीमा तत्कालीन सरकारले व्यवस्थाको विरोध गरे बापत मृत्युदण्ड दिएको थियो। नेपालको पहिलो शहीद भने लखन थापालाई मानिन्छ। मुलुकमा पछिल्लो पटक झै झगडा र दुर्घटनामा ज्यान गुमाएका व्यक्तिलाई समेत शहीद घोषणा गर्नुपर्ने र 10 लाख रुपैयाँ आर्थिक सहयोगका लागि दबाव दिने प्रचलनले वास्तविक शहीदको भावनामा चोट पुगेको इतिहासविद रमेश ढुङ्गेलले बताएका छन्। 4 जना शहीदको सम्झनामा मनाइने दिवस पछिल्लो कालखण्डमा जथाभावी रूपमा शहीदको संख्या बढाउने प्रचलनका कारण सच्चा शहीदको अपमान भएकोमा ढुङ्गेलले चिन्ता व्यक्त गरेका छन्। समूहमा काम गर्ने, राजनीतिक समूहमा काम गर्ने एउटाको चाहिँ नि अब श्रीमती अर्कोले चाहिँ लगिदिन्छ अनि झमेला उठ्छ अनि अर्कोले चाहिँ नि हिर्काएर मारिदिन्छ, त्यो पनि लगेर फेरि त्यहाँ चाहिँ नि शहीद। यस्तो किसिमका शहीदहरू हुँदा ती सच्चा शहीदहरूको
अपमान भयो। त्यसो हुनाले राष्ट्रमा शहीद हाम्रो परिवेशमा, अब संसारको परिवेशमा शहीद केलाई भनिन्छ भन्ने त डेफिनेसन छ। त्यो डेफिनेसनलाई एक ठाउँमा राखेर अब हाम्रो परिवेशलाई केही नयाँ कुरा हुनसक्छ नि, त्यसमा पनि हालेर राष्ट्रिय परिभाषा हुनु पर्यो। शहीद हुनलाई के हुनुपर्छ, त्यति बेर तपाईँले नारा जुलुस त्यो चाहिँ सङ्घर्ष ग्रुपिजम गर्नै पर्दैन। त्यो क्राइटेरियाले मिट गर्ने शहीद हुन्छ, रेस्पेक्टेड। त्यो क्राइटेरियाले मिट नगर्ने हुँदैन। सरकारले शहीदको सम्झनामा प्रत्येक वर्ष कार्यक्रम गरे पनि त्यो औपचारिकतामा सीमित हुने गरेको छ। अहिलेका मन्त्रीहरू र पूर्व मन्त्रीहरूलाई समेत नेपालमा कति शहीद छन् भन्ने जानकारी नै छैन। द ग्रेटेस्ट अफ द ग्रेट सलिड शहीदको नाम मलाई बताइदिनुहोस् त सर भनेर मन्त्रीलाई चाहिँ भन्यो भने 20 जना उहाँ भन्न सक्नुहुन्न। कन्फ्युजनको अवस्था हुन्छ। अब पहिलेका त हामी हरेक विद्यार्थी पढ्नेले भन्न सक्थे, हरेक क्लासका चाहिँ विद्यार्थी कन्फर्म थियो। अहिले चाहिँ नि त 50 जना चाहिँ सलिड शहीद भन्न सक्ने त मैले नभने पनि अब चाहिँ नि उहाँहरू राजनीति गर्नेले त भन्न सक्नु पर्यो नि। प्रधानमन्त्री ओलीले भन्न सक्नु पर्यो, प्रचण्डले भन्न सक्नु पर्यो, त्यो के अरे त्यो पूर्व प्रधानमन्त्रीहरूले भन्नु पर्यो, पार्टीका शेरबहादुर देउवाले भन्न सक्नु। उहाँहरू सबै कन्फ्युजनमा हुनुहुन्छ। त्यसो हुनाले त्यो कन्फ्युजन हुनु भनेको सच्चा काम गर्ने शहीदको अवमूल्यनको अवस्था हो। देशका लागि बलिदान दिने शहीदहरूलाई वर्षमा एक दिन मात्रै सम्झेर नहुने सर्वसाधारण बताउँछन्। सरकारले शहीद दिवस विशेष कार्यक्रम सहित मनाउने घोषणा गरे पनि सार्वजनिक बिदा भने दिएको छैन। शहीद दिवसको अवसरमा विगतमा दिने गरिएको सार्वजनिक बिदा केन्द्र सरकारले कटौती गरेको छ। गत वर्ष प्रदेश 3 सरकार, हालको बागमती प्रदेशले शहीद दिवसमा सार्वजनिक बिदा दिए पनि यस वर्ष भने बिदा दिएको छैन। यो खासै चाहिँ वर्ष दिनको एक दिन मात्र बनाएर होइन कि शहीदहरूको त्याग तपस्या बलिदान जुन गर्ने भयो त्यसको लागि हामीले सधैँ प्रयास गर्नुपर्छ। आफ्नो क्षेत्रबाट होइन, आफ्नो कर्तव्य राम्रो निभाउनुपर्छ। त्यही नै हो खास। अब हामीले सम्झिने भनेको त जस्तो हाम्रो पितृहरूलाई पनि हामीले वर्षको एक दिन सम्झेर चाहिँ गर्छौँ होइन, अब श्रद्धाञ्जली गर्छौँ भने जस्तै अब त्यस्तै हो। शहीदहरूलाई पनि हामीले एकचोटि सम्झेर उसको चाहिँ उनीहरूले गरेको राम्रो बाटोमा हिँड्नु नै राम्रो जस्तो लाग्छ मलाई। नेपालमा अहिले शहीदको संख्या कति छ भन्ने एकिन तथ्याङ्क सरकारी निकायसँग पनि छैन। 2062 र 63 सालमा भएको दोस्रो जनआन्दोलनमा ज्यान गुमाएका 26 जनालाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले शहीदको दर्जा दिएको थियो। त्यसपछि गठन पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले पनि एकमुष्ट रूपमा झण्डै 8000लाई शहीद घोषणा गर्यो। दाहाल पछिको प्रधानमन्त्रीको रूपमा सरकारले नेतृत्व पाएको माधव कुमार नेपालले पनि झण्डै 1600 जनालाई शहीद घोषणा गरिदिएका थिए। फेरि पनि प्रसङ्ग शहीद दिवसकै। शहीद दिवसको अवसरमा पारेर काठमाडौँको शोभा भगवतीमा धर्ना दिएको छ। शहीदहरूको बलिदानको सम्मान, लोकतन्त्र, संविधान र नागरिक अधिकारको संरक्षण र प्रवर्धनका लागि भन्दै गणेशमान सिंह अध्ययन प्रतिष्ठानले धर्ना कार्यक्रमको आयोजना गरेको हो। धर्नामा सहभागीहरूले शोभा भगवतीमा रहेको शहीद दशरथ चन्द्र गङ्गालाल श्रेष्ठको शालिगमा फूलमाला लगाएर श्रद्धाञ्जली अर्पण समेत गरेका थिए। धर्नामा नेपाली कांग्रेसका नेता कार्यकर्ता सहभागी थिए भने धर्नामा कांग्रेसका नेता नवीन्द्र राज जोशीले ओलीको नेतृत्वमा सरकार बनेदेखि नै शहीदहरूको बलिदानबाट उपलब्धिमाथि प्रहार हुन थालेको तर्क समेत गरे। त्यसैले हामी के चाहन्छौँ भने कि लोकतान्त्रिक मूल्य र मान्यताबाट राष्ट्र अगाडि बढोस्। लोकतान्त्रिक जुन व्यवस्था प्रणाली छ यसैले नै आम नागरिकको हित गर्न सक्छ, कल्याण गर्न सक्छ। यही व्यवस्थाका लागि, लोकतान्त्रिक व्यवस्थाका लागि शहीदहरूले बलिदान गरेका हुन्। त्यो व्यवस्थामाथि कसैले खेलवाड नगरोस्, त्यो व्यवस्थाले स्थायित्व दिन सक्छ भन्ने जुन शहीदहरूले सोचेर लोकतन्त्रका लागि लड्नु भएको, त्यसलाई स्मरण गर्दै हामी अगाडि बढेका। त्यस्तै उनले राज्यको सबै संस्थाहरूमाथि निरन्तर आक्रमण गरेर प्रधानमन्त्री ओलीले राज्य सञ्चालन प्रणालीलाई कमजोर बनाएको समेत आरोप लगाए। संसद विघटन सम्बन्धमा आज 12 दिनको बहस सकिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज पनि रोचक र घत लाग्दो बहस भयो। बहसका क्रममा प्रधान न्यायाधीश र अधिवक्ताहरूबीच सामान्य विवाद समेत भएको थियो।
संविधानका मस्यौदाहरूले संसद जिउँदो जाग्दो अवस्थामा रहेको बताएका छन्। विघटित प्रतिनिधि सभा सदस्य कृष्णभक्त पोखरेलले संविधानमा प्रतिनिधि सभा विघटनको व्यवस्था नै नराखिएको बताएका हुन्। उनले मृत्यु नै नभएको मान्छेलाई मृतक घोषणा गरिएको अवस्थासँग संसद विघटनको तुलना गरे। नेकपा दाहाल नेपाल पक्षका नेता समेत रहेका पोखरेलले प्रधानमन्त्रीलाई कुनै पनि विषयमा प्रतिनिधि सभाले अप्ठ्यारो नपारेको बताएका छन्। प्रधानमन्त्री ओलीले 2017 साल पुस 1 गतेको शब्द सापटी दिएर आफ्ना कदमलाई सही ठहर्याउन खोजेको पनि पोखरेलको भनाइ थियो। शुक्रबारको बहसमा राष्ट्रिय सभा सदस्य समेत रहेका वरिष्ठ अधिवक्ता रामनारायण बेडारीले प्रतिनिधि सभाले सरकार गठन गर्न सक्छ कि सक्दैन भनेर सर्वोच्च अदालतमा हिसाब किताब गर्न नहुने बताएका छन्। बेडारीले सरकार गठन गर्ने र फेर्ने अधिकार संसदको भएको भन्दै सर्वोच्च अदालतको इजलासले कुन दलको कति सांसद छन् र सरकार बन्छ कि बन्दैनन् भनेर जोड घटाउ गर्न नहुने बताएका छन्। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री ओलीले विकल्प छैन भनेको कुरा सही नभएको बेडारीको भनाइ थियो। बहसका क्रममा बेडारीले प्रधानमन्त्री ओलीलाई होतियार भनेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अपशब्द प्रयोग नगर्न सचेत गराएका थिए। शुक्रबार बहसको समयलाई लिएर श्रोमणी प्रधान न्यायाधीश जबरा र पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ बीच चर्काचर्की भएको थियो। बहसको 70 मिनेट पुगेपछि फेरि दुईजना बीच भनाभन भएको थियो। 1 घण्टा 10 मिनेट प्रतिनिधि सभा विघटनको जानकारी राजपत्रमा प्रकाशित गरेको विषयलाई लिएर त्यसको वैधानिकतामा श्रेष्ठले बहस गरेका थिए। वैधानिकतामै यति लामो बहस गरेपछि प्रधान न्यायाधीश राणाले वरिष्ठज्यू 2 बजेसम्म सक्नुस् भनेका थिए। त्यसपछि रमनले जवाब म विषय वस्तुमै छु, सिद्धिदैन भनेका थिए। तर प्रधान न्यायाधीश राणा सन्तुष्ट भएनन् र त्यसो भए नसिध्याएर बस्नुस्, कृपया 2 बजेपछि बसिदिनुस् भनेका थिए। एकजनाले 5 घण्टा समय लिएकोमा प्रधान न्यायाधीशले आपत्ति समेत जनाएका थिए। संसद विघटन सम्बन्धमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा 12 दिनदेखि निरन्तर रूपमा बहस भइरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले पराजित हुने डरले प्रचण्ड नेपाल पक्ष निर्वाचनबाट तर्सिएको बताएका छन्। नेकपा काठमाडौँ महानगर कमिटीद्वारा शुक्रबार काठमाडौँमा आयोजित बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हार निश्चित हुने भएकाले प्रचण्ड नेपाल पक्ष निर्वाचनसँग डराएको बताएका हुन्। उनले अहिले प्रचण्ड नेपाल पक्ष अप्ठ्यारोमा परेको भन्दै निर्वाचनमा पनि उनीहरूको हालत खराब हुने अनुमान गरे। ओलीले देशलाई सांसद किनबेचको थलो बनाउन खोज्नेलाई जनताले सजाय दिने समेत बताए। प्रधानमन्त्री ओलीले सङ्कटकाललाई देखाउँदै निर्वाचन सार्ने नियोजित हल्ला चलाएको भन्दै तोकिएको समयमा नै निर्वाचन हुने स्पष्ट पारे र आफूलाई प्रचण्डले अध्यक्ष बनाएको भ्रम फैलाएको भन्दै ओलीले प्रचण्डलाई प्रधानमन्त्री आफूले बनाएको तर्क गरे। ओलीले प्रचण्ड नेपाल पक्षले आफूलाई सरकार र पार्टी सञ्चालनमा अवरोध गरेको र अहिले सो पक्ष अलगिएपछि पार्टी नै शुद्ध भएको उनको भनाइ छ। हिजो त पार्टीभित्रै बसेर सरकारको आलोचना गर्थे, गाली गर्थे, मुख छाड्थे, सबै काम गर्थे। त्यसकारण पार्टी बाहिर गएर गरेको कमसेकम पार्टी त अशुद्ध भएन, विशुद्ध भएन। भएको पार्टी तोडेर हिँड्ने, फुटाएर हिँड्ने, बनेको आन्दोलन बिगारेर हिँड्ने, पार्टीलाई बदनाम गर्ने, अनुशासनहीन र अराजकहरूको भिडको रूपमा परिणत गर्न खोज्ने, देशलाई सांसद किनबेचको थलो पहिले जस्तै बनाउन खोज्ने, त्यस्ता प्रयास गर्ने, त्यो नसकेपछि पार्टी फुटाएर कुद्नेहरूलाई जनताले अब चिन्दैन, सजाय दिँदैन। त्यसै ओलीले माघ 23 गते देश र जनताका पक्षमा पहिलो चरणको शक्ति प्रदर्शन गर्ने बताए भने प्रदर्शनमा सहभागी हुन महिला, युवा, शिक्षक सबैलाई उनले आह्वान पनि गरेका छन्।
नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आवश्यक परे संसद बैठक बस्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको बताउँदै उहाँले जरुरी परे संसद बैठक बस्न सक्ने बताउनु भएको हो। प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार विराटनगरमा आयोजित विरोध सभा कार्यक्रममा अध्यक्ष दाहालले संविधानले आफूहरूलाई बैठक बस्ने अधिकार दिएको दावी गर्नुभएको हो। अध्यक्ष दाहालले जरुरी परे संसद बैठक बसेर ओलीमाथि कारबाही गर्न सकिने पनि बताउनु भयो। सेटिङलाई जनताले भत्काउँछ र जनताको सेटिङ खडा हुन्छ। तपाईहरु दृढ हुनुहोस्, हाम्रो सेटिङ हुन्छ, हाम्रो सेटिङ जनताको सेटिङ। फटाहरूले सेटिङ गरेर हुन्छ? संविधान विरोधी, लोकतन्त्र विरोधी गुण्डाहरूले सेटिङ गरेर सेटिङ हुन्छ त? जनताले गरेको सेटिङ मात्रै सेटिङ हुन्छ। मैले फेरि पनि अदालत र निर्वाचन आयोग संवैधानिक अङ्ग हुन्, उनीहरूलाई सम्मान गर्छु, विश्वास गर्छु, तर सबभन्दा ठुलो अदालत जनता। प्रधानमन्त्री केपी शर्मा ओलीले अत्याचार गर्न थालेको आरोप लगाउँदै दाहालले प्रधानमन्त्री ओलीले जहिले आफ्ना छोराछोरीलाई मात्र हेर्यो भनेर अपमानित गरेको पनि बताउनु भएको छ। दाहालले छोराछोरीलाई गणतन्त्रको आन्दोलनमा संलग्न गराउनु, आफैसँग जंगलमा बन्दुक बोक्न लगाएर हिँडाउनु त्यो मेरो दोष हो भन्दै ओलीप्रति प्रश्न समेत गर्नु भएको छ। एकचोटि फेरि जुर्मुराएर उठ्नुको विकल्प छैन। तपाईहरुले आज विराटनगरको यो ऐतिहासिक नगरीमा जुन उत्साहको साथ उपस्थित हुनुभयो र जुन गम्भीरताको साथ विषयहरूलाई सुनिराख्नु भएको छ, त्यसको निम्ति तपाईहरुलाई अभिवादन भन्दै र हामीले 28 गते एकचोटि फेरि काठमाडौँमा विशाल जनसागर उतार्नुपर्छ भन्ने सोचेका छौँ। तपाईहरु यो प्रदेश विरोध कार्यक्रममा अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको सिङजुरो निर्वाचन आयोगले फुकालिदिएको बताउनु भएको छ। ओलीले मनोनित गरेका केन्द्रीय सदस्यहरूलाई आयोगले अमान्य घोषणा गरिदिएको तर्फ संकेत गर्दै आयोगले ओलीको सिङजुरो फुकालिसकेको बताउनु भएको हो। महेन्द्रको तानाशाहीलाई, ज्ञानेन्द्रको तानाशाहीलाई, सामन्ती निरङ्कुश शासनलाई हामीले उखेलेर फालिदिएका छौँ। त्यसुनाले प्रतिक्रियावादीहरूको गोटी बनेको र सामन्ती दलालहरू सामु लम्पसार परेको उहाँको आरोप थियो। संसद भङ्ग गरेर प्रधानमन्त्री ओली श्री 3 हुन खोजेको भन्दै उहाँले त्यसलाई सफल हुन नदिने पनि बताउनु भयो। नेपालमा कोरोना संक्रमितको संख्या ओह्रालो लाग्दै गएको छ। शुक्रबार 157 हुँदा 333 जना उपचारपछि निको भएका छन्, जुन हालसम्म 0.75% को मृत्यु भएको छ। शुक्रबार 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। हाल 3022 जना भने संक्रमित रहेका छन्। 24 घण्टामा देशभर 6770 जनाको पीसीआर परीक्षण गरिएकोमा 59 जना महिला र 98 जना पुरुष गरी 157 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 34 जना महिला र 48 जना पुरुष सहित 82 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार बागमती प्रदेशमा 92, गण्डकी प्रदेशमा 34, लुम्बिनी प्रदेशमा 15, कर्णाली प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 4 जना, प्रदेश 1 मा 5 र प्रदेश 2 मा 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,745 पुगेको छ। हालसम्म 94,713 जना महिला अर्थात् 35.01% संक्रमण देखिएको छ। त्यस्तै 1,75,819 जना अर्थात् कुल संक्रमितको 64.99% पुरुषमा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 2,65,698 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 333 जनाले कोरोना जितेका छन्। संक्रमित मध्ये 98.1% निको भएका हुन्। त्यसैगरी 24 घण्टामा 5 संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 2025 पुगेको छ। कुल संक्रमितको 0.75% को मृत्यु भएको हो। शुक्रबार सक्रिय संक्रमितको संख्या 3022 रहेको छ। सक्रिय संक्रमित मध्ये सबैभन्दा धेरै 1688 जना सक्रिय संक्रमित रहेका छन्।
सक्रिय संक्रमित मध्ये सबैभन्दा धेरै काठमाडौँमा 1688 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै भक्तपुरमा 33 जना र ललितपुरमा 138 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 1249 जना संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। 1773 जना होम आइसोलेसनमा रहेका छन्। उपचारमा रहेका मध्ये 147 जना आइसियु र 27 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशभरका क्वारेन्टिनमा 111 जना रहेका छन्। आज खोप अभियानको तेस्रो दिन खोप अभियान कार्य जारी रहेको छ। उपत्यका लगायत 7वटा प्रदेशमा धमाधम खोप लगाइरहेका छन्। खोप अभियानको पहिलो दिन 9084 जना र दोस्रो दिन 28732 जनाले खोप लगाए। भारतले अनुदानमा 10 लाख खोप डोज उपलब्ध गराएपछि सरकारले बुधबारदेखि देशैभरि करिब 300 खोप केन्द्र मार्फत पहिलो चरणमा प्राथमिकतामा परेका 4.5 लाख जनालाई खोप लगाउने अभियान थालेको हो। देशभरका खोप केन्द्र मार्फत स्वास्थ्यकर्मी, सरसफाई कर्मी, एम्बुलेन्स तथा सब वाहन चालक लगायत अग्रपन्थीमा खटिने सेवा प्रदायकलाई पहिलो चरणमा खोप लगाउने लक्ष्य सरकारको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोभिड-19 विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी गरिएको बताएका छन्। शुक्रबार मन्त्रालयमा आयोजित सञ्चारकर्मीहरूसँगको छलफलका क्रममा उनले नेपालमा पर्यटकीय गतिविधि बढाउनका लागि कोभिड-19 विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी भइरहेको बताएका हुन्। उनले नेपाल आउने व्यक्तिले क्वारेन्टिन बस्नुपर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरी सहज बनाउने तयारी गरेको पनि जानकारी दिए। 72 घण्टाभित्र पीसीआर परीक्षण गराएर आएको रिपोर्ट र नेपालमा परीक्षण गर्दा पनि पीसीआर रिपोर्ट नेगेटिभ भएकाहरूलाई आफ्नो गन्तव्यमा सजिलै जान दिने व्यवस्था गर्न प्रस्ताव सीसीएमसीमा गरिएको ढकालको भनाइ छ। यो निजगढ एयरपोर्टको कुरा गर्नुहुन्छ भने म आफैलाई पनि के लागेको थियो भने निजगढ एयरपोर्ट भन्ने कुरा बहुत थियो, कहाँनिर पर्छ के रहेछ भन्ने कुराको बारेमा चाहिँ ठिकै मात्रै जानकारी थियो। यसचोटि त्यो स्थलगत अध्ययन गर्ने जाँदा म त 100-150 भन्दा बेसी चोटि हिँडेकै राजमार्गको साइडको जङ्गलमा रहेछ, त्यहीँ गएपछि थाहा भयो। त्यसको आवश्यकताको बारेमा, औचित्यको बारेमा हिजो पनि भनियो, आज पनि भन्न सकिन्छ। त्यो बहुत राम्रो। मन्त्री ढकालले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यले तीव्रता लिएको पनि जानकारी दिएका छन्। त्यस्तै निजगढ विमानस्थल निर्माणका लागि रुख काट्ने काम पनि छिट्टै सुरु हुने उनले बताएका छन्। आफू चुनावसम्म मात्र यो मन्त्रालयमा रहने भन्दै उनले महत्त्वाकांक्षी योजना भने ल्याउने सोच नभएको तर्क गरे। पर्यटन मन्त्रालयमा अघिल्ला मन्त्री योगेश भट्टराईले ल्याएका राम्रा कार्यक्रमलाई भने निरन्तरता दिने उनले बताएका थिए। मानव अधिकार परिषद नेपालका अध्यक्ष तुलसी थापाले आफूलाई ठगीको आरोप लगाएर चरित्र हत्या गरिएको भन्दै आपत्ति जनाएका छन्। आज रिपोर्टर्स क्लब नेपालमा थापाले पत्रकार सम्मेलन गर्दै यस्तो आपत्ति जनाएका हुन्। उनले व्यक्तिगत आर्थिक कारोबारको विषयलाई लिएर आफूले ठगी गरेको भनेर चरित्र हत्या गरिएको भन्दै आपत्ति समेत जनाएका हुन्। आफूसँग कुनै सोधपुछ नै नगरी हिरासतमा लगिएको र आफ्नो मान प्रतिष्ठामाथि आँच पुर्याउने काम भएको भन्दै उनले गुनासो समेत पोखे। मानव अधिकार परिषद चाहिँ नेपाल सरकारको उसमा दर्ता भएर मैले त्यसमा काम गरेको 2 दशक हुन लाग्दा पनि मलाई यस्तो किसिमको आरोप हुनु, यस्तो झुटो आरोप हुँदा व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने क्रियाकलाप जुन किसिमबाट देशमा भइरहेछ यो चाहिँ राम्रो कुरा होइन र अब उपरान्त पनि यस्तो अरूलाई पनि नहोस् भनेर विशुद्ध मान्छेहरूले कारोबार लेनदेनको कारोबार गर्नेलाई चाहिँ यस्तो किसिमको झुटो आरोप लगाएर चरित्र हत्या गर्ने परिपाटी अथवा त्यस्तो चाहिँ निर्मूल हुनुपर्छ र अबदेखिको त्यस्तो स्थिति नहोस् भन्ने कुरा म जोडदार माग गर्न चाहन्छु। उनीमाथि राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष हुँ र अमेरिका पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको थियो। थापा सङ्खुवासभा 5 खान गाउँपालिका 5 खमारेका स्थानीय वासी हुन् र उनलाई काठमाडौँको दरबार मार्गबाट पक्राउ गरिएको थियो। सरकारले आर्थिक वर्ष 2075 र 76 को नीति तथा कार्यक्रममा नै नागरिक एपको परिकल्पना गरेको थियो, तर 3 वर्षपछि मात्रै यसले सार्थकता पाएको छ। तर उक्त एप सार्वजनिक भए पनि समस्या उत्पन्न भएको देखिन्छ।
सरकारी सेवा उपलब्ध गराउने उद्देश्यले सञ्चालन गरिएको एप हो नागरिक एप। यस एप मार्फत सेवाग्राहीले सरकारी कामको लागि लाइन लागेर बस्नुपर्ने बाध्यतालाई यसले चिरेको छ। नागरिक एप आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरको आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत प्रयोग गर्न सकिनेछ। यो एप मार्फत नागरिकताको विवरण, स्थायी लेखा नम्बर, सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष लगायतको विवरण एकै ठाउँमा हेर्न पाइनेछ। यस एप लगइन गर्नका लागि प्रयोगकर्ताले आफ्नो नागरिकताको प्रमाणपत्र सम्बन्धी विवरण, मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण पेश गर्नुपर्नेछ। सरकारी सेवामा जनताको पहुँच कायम गर्नका लागि यो एप सञ्चालन गरिएको भए पनि धेरै प्रयोगकर्तालाई प्राविधिक पक्षको विषयमा थाहा नहुँदा यो एप प्रयोग गर्नबाट वञ्चित भएका छन्। धेरैजना प्रयोगकर्ताले यस एप प्रयोग गर्दा समस्या भेटिएको भनी सन्देश मोबाइलमा पठाउने गरेको प्रयोगकर्ताको अनुभव छ। अधिकांशले सेवा सुचारू गर्न खोज्दा समस्या देखिएको भन्दै गुनासो गरेका छन्। धेरैजना प्रयोगकर्ताले यस एपबाट सेवा लिनका लागि नागरिकताको प्रमाणपत्र, मतदाता वा राहदानीको प्रतिलिपिबाट एप लगइन गर्न सकिने भए पनि नागरिकताको प्रमाणपत्रबाटै विवरण भर्नेको संख्या बढी छ। नागरिकताको प्रमाणपत्रबाट लगइन गर्दा नागरिकतामा भएको नम्बरदेखि लिएर भएका चिन्हहरू नमिल्दा समस्या देखिएको र त्यसलाई मिलाउनका लागि छिटोभन्दा छिटो एउटा करेक्सन एप्लिकेसन ल्याउने तयारी भइरहेको गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुखको भनाइरहेको छ। नागरिकताका नम्बरहरूमा अलिकति केही मिसम्याचहरू हुने, स्ल्यासहरू, ड्यासहरू यस्तो हुने, त्यहाँ चाहिँ स्ल्यास हानिएको हुन्छ नागरिकताको प्रमाणपत्रमा हैन, तर चाहिँ इन्ट्री गर्दा ड्यास गरिएको, अथवा राजकुमार लेख्नुपर्नेमा राजकुमारसँगै लेख्नुपर्नेमा राज र कुमार फरक फरक गरिएको, यस्तो कुराहरूले सिस्टमले चिन्दैन। हेर्नु, सानो कुरा पनि सिस्टमले चिन्दैन। यो कारणले पनि धेरै मिस्टेकहरू आइरहेको अवस्था छ। नागरिकताको प्रमाणपत्र मात्रै होइन, पासपोर्ट छ, र पासपोर्ट नभए पनि धेरैजसो नागरिकसँग भएको चिज भनेको भोटर लिस्ट हो। भोटर लिस्टको नम्बरबाट हामी लगइन गर्न सक्छौँ। पहिला त नागरिकता बाइ द वे नागरिकताबाट भएन भने अर्को दुईटा अप्सन पनि छ। अब सरकारले दिन खोजेको यो एप्स मार्फतको सर्भिसहरू चाहिँ नि अब ढिलो नागरिकले पाउनुपर्छ, यसलाई ढिलासुस्ती नहोस् भन्ने कुरामा हामी संवेदनशील छौँ र हामी चाहिँ छिटोभन्दा छिटो यो करेक्सन एप्लिकेसन जुन हामीले बनाउन खोजेका छौँ, यो करेक्सन एप्लिकेसन बनाएर हामी लन्च गर्छौँ। यस एप्सलाई सरल सहज तरिकाले प्रयोगकर्ताले सेवा लिन सेवाग्राहीले अब लामो लाइन र झन्झटिलो प्रक्रिया अपनाउनु पर्दैन। तर सुरुवाती दिनमा नै एप्सको प्रयोगमा समस्या आउँदा यसको औचित्यमाथि नै प्रश्न उठेको छ। सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा नै नागरिक एपको परिकल्पना गरेको थियो, तर 3 वर्षपछि मात्रै यसले सार्थकता पाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले माघ 2 गते यस एपको औपचारिक रूपमा सार्वजनिक गरेका हुन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा मनिषा भण्डारी, काठमाडौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले घोषणा गरेको निर्वाचनलाई कसैले पनि रोक्न नसक्ने बताएका छन्। शुक्रबार काठमाडौँ महानगरपालिका 14 खड्का गाउँमा निर्माण सम्पन्न भएको खानेपानी परियोजना शिलान्यास गर्दै मन्त्री श्रेष्ठले सबै दल आन्दोलनको नाममा घर दैलो अभियान भन्दै गाउँ गाउँमा चुनाव प्रचारमा लागिसकेको जिकिर गर्दै अब मुलुक चुनावमय भइसकेको समेत बताए। उनले यो सरकारले दर्जनौं गौरवका योजना सम्पन्न गर्दा पनि काम गर्न नसकेको आरोप लगाउनु मूर्खता भएको बताउँदै अधिकांश आयोजना यही सरकारले पूरा गरेको बताए। उनले मुलुकलाई थप विकासको गतिमा लैजाने निर्वाचन अपरिहार्य भएकोले सरकारले आगामी वर्ष वैशाख 17 र 27 गते निर्वाचनको मिति घोषणा गरिसकेको दोहोर्याए। उनले देशका 165 निर्वाचन क्षेत्र मध्ये आफ्नो क्षेत्रमा विकासको लहर ल्याउन सफल भएको दावी समेत गरेका छन्। सरकारलाई चल्नै नदिने, प्रधानमन्त्रीले केही गर्नै नदिने, यस्तो खालको स्थिति आएपछि मर्दा क्या नै गर्दा। अब त्यसपछि के गर्ने त? त्यसका लागि जनताको बीचमा गएर ठिक गरे कि बेठिक गरे जनताले फैसला गर्छ। जनताले फैसला गर्छ। जनतालाई नै यो कुराको बारेमा फैसला गर्नु भनेर अब ताजा जनादेशको आह्वान भएको छ। राजनेता कमरेड केपी शर्मा ओली हुनुहुन्छ, जसलाई अहिले सँगै सिङ्गो मुलुकले चाहिँ नेताको रूपमा मानिरहेको छ। हामीलाई केही अप्ठ्यारो छैन, त्यसैले गर्दाखेरि अहिले सजिलो भएको छ। अब हामीले चलखेल गर्न, हिँडडुल गर्न, के 2 वर्षसम्म हामी जाममा पर्यौँ, हामी फ्रोजनमा पर्यौँ। अब त्यो फ्रोजन र जामबाट पगालेर अब हामी जनताको बिचमा जाने कुरालाई कसैले रोक्न सक्दैन।
मन्त्री श्रेष्ठले करिब 2.5 वर्षको अवधिमा आफूले बलम्बुदेखि दहचोक रामकोटदेखि भीमढुङ्गा लगायत सबै क्षेत्रमा विकासका दर्जनौं योजना सम्पन्न हुने कार्य भइरहेको समेत जानकारी गराए। समाचारको सिलसिला जारी नै छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। लामो समयदेखि विवादित बन्दै आएको नेपाल ट्रस्टको छविलाई सुधार गर्ने गरी विद्यमान संरचनालाई परिमार्जन गरिने भएको छ। नेपाल ट्रस्टको वर्तमान संरचनाबाट ट्रस्टको उद्देश्य अनुसार काम गर्न अवलम्बन गर्नुपर्ने उपाय वा संरचना नै परिवर्तन गरेर अगाडि बढ्न सकिने विषयमा अध्ययन सुरु गरिएको हो। संरचना परिवर्तनका लागि नेपाल ट्रस्टले एक अध्ययन कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव खगराज बरालको संयोजकत्वमा कार्यदल गठन गरी ट्रस्टको अध्ययन गरिने गरी जिम्मेवारी समेत दिएको जनाइएको छ। सो कार्यदलमा अर्थ मन्त्रालयका एक सहसचिव, सामान्य प्रशासन मन्त्रालयका एक सहसचिव रहेका व्यवस्था मिलाएको छ। उनीहरूलाई ट्रस्टको सम्पत्ति खोजी तथा सदुपयोग गर्दै उद्देश्य अनुसार कसरी कुन संरचनामा अगाडि बढ्दा उचित हुन्छ भन्ने विषयमा राय सुझाव दिने अधिकार समेत दिएको छ। नेपालको सबैभन्दा धेरै सम्पत्ति भएको संस्थाप्रति रहेको नकारात्मक छवि सुधार गर्दै देशको विकासमा सहयोग गर्न संरचना नै परिवर्तन गरेर अगाडि बढ्दा के कस्तो उपाय अवलम्बन गर्न सकिन्छ भन्ने विषयमा सो कार्यदलले बहस गर्ने र सबै उपयुक्त सुझावलाई समेटेर प्रतिवेदन तयार गर्ने गरी कार्य सुरु भएको छ। ट्रस्टको सम्पत्ति अहिले निश्चित व्यक्तिको स्वार्थपूर्तिमा प्रयोग भइरहेको ठहर सहित संरचना नै परिवर्तन गरेर अगाडि बढ्न सकिने वा अन्य उपाय अवलम्बन गर्नुपर्ने विषयमा छलफल अगाडि बढेको ट्रस्टको कार्यालयले जनाएको छ। ट्रस्टको सम्पत्ति अहिले निश्चित व्यक्तिको स्वार्थपूर्तिमा प्रयोग भइरहेको ठहर सहित संरचना नै परिवर्तन गरेर अगाडि बढ्न सकिने वा अन्य उपाय अवलम्बन गर्नुपर्ने विषयमा छलफल अगाडि बढेको ट्रस्टको कार्यालयले जनाएको छ। हालकै संरचना अनुसार काम गर्दा सुधार गर्नुपर्ने विषयलाई समेत प्राथमिकतामा राखेर अध्ययन सुरु भएको कार्यालयको भनाइ छ। ट्रस्टलाई एउटा सम्पत्ति व्यवस्था कम्पनीको रूपमा विकास गरेर अगाडि बढ्दा कस्तो हुन्छ भन्ने विषयमा बहस सुरु गरिएको छ। यसबाहेक विकास समिति मोडलमा जाने कि प्राधिकरण मोडलमा जाने भन्ने विषयमा छलफल सुरु भएको छ। ट्रस्टको सम्पत्तिको सदुपयोग गर्दा सबै खालको सम्पत्तिका लागि एउटै मापदण्ड बनाउने कि सम्पत्तिको वर्गीकरण गरेर सोही अनुसार अगाडि बढ्ने भन्ने विषय पनि बहसमा सुरु गरिएको छ। पहिले लिजमा लागेको सम्पत्तिको विषयमा कसरी अगाडि बढ्ने, अब लिज भाडामा सम्पत्ति दिँदा कसरी अगाडि बढ्ने र आवश्यक कानूनहरू कसरी बनाउने भन्ने विषयमा पनि छलफल भइरहेको छ। ट्रस्टको नेतृत्व कसले गर्ने, ट्रस्टको सञ्चालकमा प्रतिनिधित्व गर्नेको योग्यता कस्तो हुने भन्ने विषयमा पनि छलफल गरिने भएको छ। खरबौं सम्पत्ति भएको संस्था अहिले छायामा परेसँगै यसको संरचना नै परिवर्तन गरेर भए पनि यो संस्थालाई चलायमान बनाउनु पर्नेमा जोड दिएको छ। ट्रस्टले काठमाडौँ, ललितपुर, भक्तपुर र कास्कीका विभिन्न ठाउँमा गरी नयाँ 27 किता जग्गा फेला पारेको छ। पहिलो पटक ऐनभन्दा सम्पत्तिको सदुपयोगका लागि सरकारले ट्रस्ट ऐनमा फेला परेको सम्पत्तिको प्रयोग, उपयोग र भोग चलनका विषयमा स्पष्ट खुलाएको छ। 2064 सालमा बनाइएको ऐनको मर्मलाई संक्षेपीकरण गर्दा ट्रस्टको सम्पत्ति निजी भन्दा सार्वजनिक फाइदाका लागि प्रयोग गर्नेतर्फ जोड दिएको थियो। 2064 को ऐन निजी व्यक्ति वा कम्पनी सम्झौताका आधारमा भोग चलन गर्दै आएको जग्गा र सम्पत्तिका विषयमा मौन थियो। स्वाभाविक रूपमा निजी कम्पनीहरूको भोगाधिकार मिति पुगेपछि स्वत जग्गा र सम्पत्तिको पूर्णाधिकार ट्रस्टमा आउँछ भन्ने रहेको छ। तर खेल अर्कै भएको भन्दै विरोध भएपछि सबै प्रक्रियामा सुधार गर्ने गरी संरचना नै परिवर्तन गर्ने बहस सुरु भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर प्रदेशको नोएडा प्रहरीले गत मंगलबार दिल्लीमा किसानको विरोध प्रदर्शनका क्रममा भएको हिंसाको मामिलामा 8 जना विरुद्ध
राजशाहको मुद्दा दर्ता गरेको छ। राजद्रोहको मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता गरेकाहरूमा कांग्रेस नेता शशि थारूर सहित कैयौं वरिष्ठ पत्रकारहरू समेत रहेका छन्। वरिष्ठ पत्रकार राजदीप सरदेसाई, मृणाल पाण्डे, जफर आगा, परेशनाथ, अनन्तनाथ र विनोद के जोश सहित एक अज्ञात व्यक्तिको नाम समेत उल्लेख गरिएको छ। एफआईआरमा श्रीमती मृणाल पाण्डे, जफर आगा, परेशनाथ, अनन्तनाथ र विनोद के जोश आफ्नो समाचार पत्र, म्यागजिन र डिजिटल प्रसारण र सामाजिक सञ्जालको पोस्टका लागि पूर्ण रूपमा उत्तरदायी रहेको बताएको छ। षड्यन्त्र अनुसार सुनियोजित दंग गर्ने र लोकसेवाको हत्या गर्ने उद्देश्यका साथ ती व्यक्तिले राजधानीमा हिंसा गराएको आरोप समेत लगाएको छ। प्रदर्शनकारीहरूलाई भने 26 जनवरी 2021 को गणतन्त्र दिवस परेड पछि निश्चित मार्ग प्रदान गर्दै शान्ति व्यवस्था कायम राख्ने शर्त सहित विरोध प्रदर्शनको अनुमति दिएको थियो। उपद्रव गर्ने तत्त्वहरूले उपयुक्त अनुमति र निर्धारित मार्गको उल्लङ्घन गर्दै आफ्नो मागलाई जबरजस्ती मनाउनको आश्रयले कानुन तोड्दै प्रहरीलाई गम्भीर रूपमा घाइते बनाएर सार्वजनिक सम्पत्तिमाथि धेरै क्षति पुर्याएको समेत बताएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा शनिबार 2 विभागीय टिम एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब भिड्दैछन्। टियु क्रिकेट मैदानमा हुने विभागीय खेल शनिबार बिहान 9 बजे सुरु हुनेछ। चौथो संस्करणको फाइनलमा मैदान उत्रदा एपीएफ र आर्मी उपाधि आफ्नो बनाउने लक्ष्यमा हुनेछन्। एपीएफका कप्तान शरद भेष्वाकर र आर्मीका कप्तान विनोद भण्डारीले उपाधि जित्नेमा आशावादी रहेको बताएका छन्। फाइनल अघि शुक्रबार आयोजित प्री म्याच कन्फरेन्समा दुवै टिमका कप्तानले उपाधिका लागि खेल्ने बताएका हुन्। एपीएफका कप्तान शरद भेष्वाकरले फाइनलमा पुग्नु खुसीको कुरा भएको बताएका छन् भने आर्मीका कप्तान विनोद भण्डारीले आफ्नो टिम सन्तुलित भएकोले उपाधि जित्ने दावी गरेका छन्। च्यालेन्जिङ सिचुएसनलाई पनि ओभरकम गरेर म्याचेसहरू जितिरहेछ, जुन चाहिँ पोजिटिभ साइन हो र त्यसले देखाउँछ कि टिम हङ्ग्री पनि छ पर्फर्मेन्स गर्नको लागि। सबभन्दा खुसीको कुरा चाहिँ के लागिरहेछ भने इन्डिभिजुअल पर्फर्मेन्सेस भन्दा पनि होल टिम एज अ युनिट चाहिँ हामी राम्रो खेलिरहेछौँ। सो भेरी होपफुल भोलि राम्रो रिजल्ट आउँछ। हरेक गेममा हेर्ने भनेपछि आर्मीबाट चाहिँ एकैजनाले पर्फर्म नगरे पनि अब इन्डिभिजुअलमा चाहिँ आइरहेछ कि गेम पर्फर्मको लागि चाहिँ। अब तर त्यो इन्डिभिजुअल भनेर चाहिँ अब एकले पर्फर्म गर्ने अर्को नगर्ने भनेर पनि हुँदैन। अब लास्टमा आउने भनेको टिम गेम हो। तर कस्तो भइरहेछ भने चाहिँ गाह्रो सिचुएसनमा कहिले कोहीले पर्फर्म गराएको छ, कहिले कसैले पर्फर्म गराएको छ। त्यसले गर्दा चाहिँ सजिलो भइरहेछ हामीलाई चाहिँ गाह्रो गेममा चाहिँ। एपीएफ अपराजित रहँदै फाइनल पुगेको हो। समूह चरणमा एपीएफ अपराजित रहने एक्लो टिम बनेको छ। समूह चरणमा आर्मी एपीएफसँग 6 रनले पराजित भए पनि अन्य खेलमा विजय भएको थियो। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख पाउनेछन्। विभागीय टिम त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा दोस्रो जित निकालेको छ। जुन 7 धुबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार रौतहटको चन्द्रपुर नगरपालिकालाई 10-0 गोल अन्तरले पराजित गर्दै आर्मीले दोस्रो जित निकालेको हो। आर्मीको फराकिलो जितमा शर्मिला थापा र रश्मि घिसिङले सम्मान 4-4 गोल गरिन्। यस्तै विमला चौधरी र सपना लामाले 1-1 गोल गरिन्। जितसँगै आर्मी लीगको दोस्रो स्थानमा ओक्लिएको छ। आर्मीले भने 4 खेलमा 7 अङ्क जोडेको छ। चन्द्रपुर 4 खेलमा 3 अङ्क जोडेर लीगको 6औं स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दल दर्ता प्रक्रियामा नेकपाको 2 समूहबीच मतभेद बढ्दै ओली समूह र प्रचण्ड माधव समूहका कारण आयोगको अप्ठ्यारोमा चुनाव नै आवश्यकता नरहेको सर्वसाधारणको टिप्पणी। आज शहीद दिवस, शहीदको सपना पूरा गर्न राजनीतिक दल र सरकार प्रतिबद्ध भएनन्। वास्तविक शहीदको अपमान गरेको भन्दै नागरिकको चर्को असन्तुष्टि।
संसद विघटन सम्बन्धमा आज 12औं दिनको बहस सकियो। संवैधानिक इजलासमा रोचक र घटलाग्दो सवाल जवाब। प्रधान न्यायाधीश र पूर्व महान्यायाधिवक्ता बीच भने विवाद। नेपालमा कोरोना संक्रमितको संख्यामा दिन प्रतिदिन कमी। खोप अभियानको तेस्रो दिनसम्म आइपुग्दा उत्साह बढ्दै। खोप लगाएका विदेशीलाई नेपाल आउन दिने सरकारको तयारी। सरकारले ठूलो सफलताको रूपमा चर्चा गरेको नागरिक एपको प्रयोगमा समस्या तत्काल सुधार नगरिए औचित्य नहुने भन्दै सरकारको ध्यानकर्षण। उत्तर प्रदेशको प्रहरीद्वारा दिल्लीमा किसानको विरोध प्रदर्शनमा भएको हिंसाको मामिलामा 8 जना विरुद्ध राजद्रोहको मुद्दा दर्ता। अनुमति र निर्धारित मार्गको उल्लङ्घन गरेको आरोप। र प्रधानमन्त्रीका अब 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा शनिबार 2 विभागीय टिम एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब भिड्दै 2 टिम उपाधि जित्ने दाउमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछि यहाँले कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सकिन्छ। प्राइम टाइम टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।